सबैलाई ख्रीष्ट येशूको पवित्र नाममा जय मसीह। आउनुहोस् प्रियहरू, आज हामी मर्कुसको किताबलाई हेर्ने क्रममा छौँ र आज हामी मर्कुस 12 अध्यायको 35 देखि 40 पदलाई हेर्नेछौँ। वचनलाई हेर्नुभन्दा अगाडि तपाईँहरूले आफ्नो बाइबल खोलेर आफ्नो सामु राख्नुभयो भनेदेखि तपाईँलाई अझै पनि बुझ्न सजिलो हुन्छ। आउनुहोस् प्रार्थना गरौँ। परमप्रभु परमेश्वर सर्वशक्तिमान पिता, हामी तपाईको वचनको वरिपरि आएका छौँ। तपाईँलाई धन्यवाद, यो सुवर्ण अवसर हामीलाई फेरि पनि दिनुभयो। हे परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हुन्। येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन। प्रियहरू, आजको शीर्षक मैले लिएको छु वचनको, क्रिस्चियनहरूलाई ख्रीष्टको खुल्ला चुनौती। गत हप्ता हामीले परमेश्वरले कसरी सारा हृदय, प्राण, समझ र शक्तिले प्रेम गरिन्छ भन्ने कुराको परिचयलाई हेरेका थियौँ। आज र आउने हप्ता यसका प्रभावहरूलाई हेर्नेछौँ अथवा व्यावहारिक कुराहरूलाई हामी हेर्नेछौँ। मेरो विवाह भएको 12 वर्ष भयो। 12 वर्षदेखि हामी दुवै सँगै बसेका छौँ। तर मेरी श्रीमतीको सबै इच्छा र चाहना प्रति म अझै पनि पूर्ण रूपले विज्ञ छैन। उनका थोरै चाहना मात्र थाहा छन् मलाई। उदाहरण, उनले के मन पराउँछिन्, के मन पराउँदिनन्, कस्तो खाना मन पराउँछिन्, कस्तो खाना मन पराउँदिनन्, कस्तो वस्त्र मन पराउँछिन्, कस्तो स्वभाव कि छन् उनी, उनलाई कस्तो बोली मनपर्छ, उनको इच्छा र चाहना के हो, मैले कस्तो व्यवहार गरेको उनी रुचाउँछिन्, कस्तो व्यवहार रुचाउँदिनन्, मैले के गर्दा उनलाई मनपर्छ र के गर्दा मलाई मन पर्दैन, उनलाई मन पर्दैन र अरू धेरै यस्ता कुराहरू मलाई थाहा छ। तर पूर्ण रूपमा मैले अझै पनि उनका सबै कुराहरू थाहा पाइसकेको छैन। उनका यी सबै कुराहरू मैले भेटेकै दिन थाहा पाएको पनि होइन। जति कुराहरू होला अहिले मलाई थाहा छ। मलाई धेरै समय लाग्यो। अझै पनि उनलाई नजिकबाट मैले चिन्ने प्रयास गरि नै रहेको छु। चिनेको छैन, सायद जीवनभरि नै लाग्छ उनलाई पूर्ण रूपले चिन्नको लागि। ख्रीष्ट प्रभुले क्रिस्चियनहरूलाई राखेको चुनौती पनि यही नै हो। ख्रीष्टमा विश्वास गर्छु भनेर मात्र हुँदैन। क्रिस्चियनहरूलाई ख्रीष्टलाई विश्वास गर्ने मानिसहरूले मैले माथि भनेका कुराहरू ख्रीष्ट प्रभुको ज्ञानमा भरिपूर्ण हुनुपर्ने हुन्छ। त्यसैले पावलले पनि उनका पत्रहरूमा भनेका छन्, ख्रीष्टका वचनमा जरा गाडिएका हो। ख्रीष्ट प्रभुको ज्ञान प्राप्त गर्ने काम एक दिन, एक महिना, एक वर्ष अर्थात् 10 वर्षमा गरेर सकिँदैन। ख्रीष्टको पूर्ण ज्ञान प्राप्त गर्न जीवनभरि नै लाग्ने गर्छ र पनि सकिँदैन। पावलले भनेका छन् फिलिपी 3 अध्यायको 10 देखि म तपाईहरुलाई पढ्ने 14 सम्म। फिलिपी 3 अध्यायको 10 देखि 14 सम्म। म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकौँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँका दुःख भोगमा सहभागी हुन सकौँ, सम्भव भए मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकौँ। मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भएको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु, जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनु भयो। भाइ हो, मैले यी सब पक्रिसकेको छु भने म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। यहाँनिर पावललाई हामीले हेर्यौँ भनेदेखि पावलले के भन्छन् त भन्दाखेरि, पावल ख्रीष्ट प्रभुले सुसमाचार प्रचार गर्न बोलाएका एक प्रेरित हुन्।
उनले 13वटा नयाँ करारका पुस्तकहरू लेखेका छन्। परमेश्वर पवित्र आत्माले उनलाई प्रकाश दिनुभए अनुसार उनले 13वटा पुस्तकहरू हामीहरूलाई छोडेका छन्। तर पनि ख्रीष्टको ज्ञानमा सिद्ध नभएको र ख्रीष्टको ज्ञान प्राप्त गर्न अघि बढेको पावलले कुरा गर्दछन्। भनेपछि हामी तपाईँ र म त सोचौँ न, होइन, तपाईँ र म भनेको त 100मा 10% ख्रीष्टको ज्ञान प्राप्त गरिसकेका छैनौँ। तपाईँ र मैले ख्रीष्टको ज्ञान प्राप्त गर्न सजिलो छैन, परिश्रम गर्नुपर्ने हुन्छ। ख्रीष्टको ज्ञान प्राप्त गर्न सारा हृदय, प्राण, समझ र शक्ति नै लगाउनु पर्ने हुन्छ। गत हप्ता ख्रीष्ट प्रभुले फरिसी, हेरोदी र सदुकी शास्त्रीहरूको मुख बन्द गर्नु भएपछि ख्रीष्ट प्रभुलाई फेरि कसैले प्रश्न गर्ने आँट गरेन अथवा साहस भएन। अनि ख्रीष्ट प्रभुले शास्त्रीहरूलाई चुनौतीपूर्ण प्रश्न गर्नुभयो। सो हामी यो संसारमा छौँ प्रियहरू, हामीहरूलाई पनि धेरै प्रश्नहरू आउने गर्छन्। सो प्रश्नहरूको सही र ठिक जवाब दिनको निम्ति, उत्तर दिनको निम्ति हामीहरूले सदैव तयार रहनुपर्छ भनेर चाहिँ पत्रुसले हामीहरूलाई हौसला र उत्साह दिएका छन्। अनि मर्कुस 12 अध्यायको 35 देखि 46 लाई हेरौँ। आजको वचन। अनि मन्दिरमा सिकाउनु हुँदा यसुले भन्नुभयो, कसरी ख्रीष्ट दाउदका पुत्र हुन् भनी व्यवस्थाका शास्त्रीहरू भन्छन्। किनकि दाउद आफैले पवित्र आत्माद्वारा भनेका छन्, परमप्रभुले मेरा प्रभुलाई भन्नुभयो, तिमी मेरो दाहिने हातपट्टि बस जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा खुट्टाका पैताला पनि राख्दिनँ। जब दाउद आफैले उनलाई प्रभु भन्छन् त कहाँबाट उनी तिनका पुत्र भए? अनि उहाँको अनि त्यहाँको ठुलो भिडले उहाँको वचन खुसी साथ सुन्यो। तब शिक्षा दिनुहुँदा यसुले भन्नुभयो, शास्त्रीहरूदेखि होसियार रहो। तिनीहरू लामो वस्त्र लगाएर यताउता डुल्न र बजारहरूमा अभिवादन पाउन तथा सभाघरहरूमा प्रमुख स्थान र भोजहरूमा आदरको स्थान पाउन रुचाउँछन्। तिनीहरू विधवाहरूका घर लुट्छन् तर लोकाचारको लागि लामो लामो वस्त्र प्रार्थना गर्छन्। यस्ता मानिसहरूले अझ बढी दण्ड पाउनेछन्। शास्त्रीहरू बाइबलका शिक्षकहरू थिए। उनीहरू सभाघरमा, रबाइनिक स्कुलहरूमा उच्च र गुणस्तरीय शिक्षा दिने गर्थे। पावलले पनि गमाली यिनीहरू नैबाट प्रेरित पावलले पनि शिक्षा लिएका थिए, हासिल गरेका थिए। अहिलेको भाषामा भन्ने हो भने शास्त्रीहरूलाई डक्टरको पदवी दिने कुरा हो। उनीहरू चाहिँ ज्ञानमा डक्टरको उपाधि पाउने लायकका मानिसहरू हुन्। त्यसैले उनीहरूलाई आफूलाई जति नै उनीहरू आफूलाई अति नै उच्च स्तरीय मानिसहरूको अहोदामा राख्ने गर्थे। घरहरूमा ख्रीष्ट येशूले भन्नुभयो जे उनीहरूको शिक्षा सिकाउने ठाउँ सबै मानिसहरूले देख्ने भन्दा उच्च ठाउँमा हुन्थ्यो। उनीहरू अति नै महँगा र प्रचलित सर्वसाधारणले किनेर लगाउन नसक्ने तल खुट्टासम्म लामो वस्त्र लाउँथे। त्यो पनि उनीहरूको वस्त्र अति नै सजावट हुन्थ्यो, सजावटले भरिएको हुन्थ्यो उनीहरूको वस्त्र। बाहिरी देखावटी रूपमा उनीहरूको लोकचारी प्रार्थना र बाइबल शिक्षा सुन्दा वास्तवमै ज्ञानी, धर्मी, दयालु, प्रेमी र मान सम्मान गर्ने लायकका देखिन्थे। अर्थात् मानिसहरू शास्त्रीहरू जस्तै हुन लोभाउँथे। त्यतिखेर उनीहरू जस्तै हुन पाए हुन्थ्यो भनेर चाहिँ मानिसहरू लोभाउने गर्थे उनीहरूलाई देखेर। तर वास्तविक रूप चाहिँ उनीहरूको लुटेराको थियो। ख्रीष्ट येशूले भन्नुभयो, विधवाहरूका घर उनीहरूले लुट्छन्। विशेष गरेर उनीहरू बेसहारा विधवाहरूलाई लुट्ने गर्थे। अर्को हप्ता हामी विधवाको बारेमा हेर्नेछौँ। अहिले चाहिँ ढोगी शास्त्रीहरूको बारेमा नै फर्केर आउँ। शास्त्रीहरूको ढोगी रूपसँग ख्रीष्ट प्रभु अति नै विज्ञ हुनुहुन्थ्यो। उनीहरू बाइबलीय ज्ञानमा आफूलाई निपुण ठान्थे। वाकैमा उनीहरूसँग बाइबलीय ज्ञानमा टक्कर गर्न सक्ने कुनै मानिस थिएन, अथवा मानिस बिरलै पाइन्थ्यो, अथवा कसैसँग साहस हुँदैन थियो उनीहरूलाई
प्रश्न गर्ने बाइबलको बारेमा। तर उनीहरूको वचन अनुसार हामीले गत हप्ता हेरेका थियौँ, उनीहरूको वचन अनुसार ख्रीष्ट प्रभु साँचो र कसैको वास्ता र मुख हेरेर काम नगर्ने तर परमेश्वरको मार्ग साँचो रीतिले सिकाउनु हुने परमेश्वरको फेला परे, पाला परे। अनि मर्कुस 12 अध्यायको 35 देखि 40 सम्म हामीले हेर्यौँ भनेदेखि त्यहाँनिर चाहिँ ख्रीष्ट प्रभुले चाहिँ प्रश्न गरेको हामी पाउँछौँ। शास्त्रीहरू येशू प्रभुलाई साधारण मानव दाउदको पुत्रको नजरले हेर्ने गर्थे। यसकारण ख्रीष्टले उनीहरूलाई चुनौतीपूर्ण प्रश्न गर्नुभयो। कसरी ख्रीष्ट दाउदका पुत्र हुन् भने व्यवस्थाका शास्त्रीहरू भन्छन्। जब दाउद आफैले उनलाई प्रभु भन्छन् त कहाँबाट ख्रीष्ट दाउदका पुत्र भए? यो प्रश्न उनीहरूको लागि अति नै चुनौतीपूर्ण प्रश्न थियो। एकछिन मसँग रहनुहोला। यो प्रश्न हामी क्रिस्चियनहरूको लागि पनि चुनौतीपूर्ण प्रश्न हो। हामीले ख्रीष्टलाई कसरी चिनेका छौँ? ख्रीष्ट कसको पुत्र हुनुहुन्छ? हाम्रो चिनाइले ख्रीष्टसँग गर्ने व्यवहारमा परिवर्तन आउने हो प्रियहरू। यो प्रश्न शास्त्रीहरूको लागि अति नै चुनौतीपूर्ण प्रश्न थियो, किनकि ख्रीष्टले यो प्रश्न पुरानो करार भजन सङ्ग्रह 110 बाट लिनु भएको थियो। दाउद आफैले पवित्र आत्माको अगुवाईमा ख्रीष्टलाई मेरा प्रभु भनेका छन्। प्रभुले मेरा प्रभुलाई भन्नुभयो। हेर्नुहोस् है त, यदि ख्रीष्ट दाउदका प्रभु हुनुहुन्छ भने ख्रीष्ट दाउदका पुत्र कसरी भए? किनभनेदेखि दाउद आफैले प्रभुले मेरा प्रभुलाई भनेका छन्। शास्त्रीहरूले ख्रीष्ट अर्थात् मसीहा दाउदको वंशावलीबाट जन्मने दाउद जस्तै शक्तिशाली राजा हुनेछन् भनेर मानिसहरूलाई सिकाउने गर्थे। हेर्नुहोस् है त, किनभने परमेश्वरले दाउदसँग दोस्रो सामुएलको 7 अध्याय तपाईँले गएर पढ्नुभयो भनेदेखि जब तेरो दिन पुरा हुनेछ र तँ आफ्ना पितृहरूसँग विश्राम गर्नेछस् तब म तेरै सन्तानहरू मध्येबाट तेरै शरीरबाट एकजना तेरो उत्तराधिकारी हुनलाई उठाउनेछु र त्यसको राज्य स्थिर गराउनेछु भनेर प्रतिज्ञा गर्नुभएको थियो दाउदसँग। यशाया र अर्मिया अगमवक्ताले पनि ख्रीष्ट दाउदकै वंशबाट आउने अगमवाणी बोलेका थिए। यसकारण शास्त्रीहरूले मसीहालाई दाउदका शारीरिक वंशीय पुत्र भएको सभाघरहरूमा सिकाउने गर्थे। हेर्नुहोस् है त, तर वास्तवमा ख्रीष्ट दाउदका पुत्र नभएर दाउदका प्रभु हुनुहुन्थ्यो। सो उनीहरूको लागि यो प्रश्न अति नै चुनौतीपूर्ण प्रश्न थियो। आज हामीहरूलाई पनि धेरै मानिसहरूले चुनौतीपूर्ण प्रश्न गर्ने गर्छन्। यदि हामीहरूलाई पनि थाहा भएन भनेदेखि प्रश्नको उत्तर हामीहरूले पनि दिन सकेनौँ भनेदेखि राम्रो कुरा होइन। त्यसैले हामीहरूले बाइबलको ज्ञानमा निपुण हुनुपर्छ भनेर यहाँबाट हामीले सिक्न सक्छौँ। ख्रीष्टको प्रश्नले शास्त्रीहरूलाई निजवाब बनायो, जवाब दिन सकेन। अगमक भए उत्तर दिन सकेन, किनकि शास्त्रीहरूको दिमाग आफू शास्त्री भएकोमा घमण्डले फुलेर सारा हृदय समझले शक्तिले बाइबल अध्ययन गर्दैनथे। उनले बाइबल अध्ययन गर्न ध्यान दिएर त्यसमा चाहिँ एकाग्र भएर भन्न खोजेको के हो भनेर बुझ्ने कुराहरूमा उनीहरू पछि परेका थिए। बाइबलको ज्ञानमा निपुण छौँ भन्ने घमण्डले शास्त्रीहरू फुलेको कुरा हामीहरूलाई बुझ्न गाह्रो हुँदैन। जब मानिस घमण्डले फुल्छ उसको विनाश उसको ढोकैमा बसेको हुन्छ प्रियहरू, उसको विनाश उसको ढोकैमा बसेको हुन्छ। मानिसलाई विनाश गर्ने शैतानको एक ठुलो हतियार घमण्ड हो। र पत्रुसले त यो कुरालाई त झन् एउटा बाघको रूपमै लिएका छन्। कैनले आफ्नो घमण्डलाई अधीनमा राख्नुको सट्टा घमण्डले कैनमाथि अधीन राखेको कारण कैनले
सहन नसक्ने परमेश्वरको दण्ड उनीमाथि परेको हामी उत्पत्तिको 4 अध्यायमा पाउँदछौँ। शास्त्रीहरूले पनि आफ्नो घमण्डलाई अधीनमा राख्नुको सट्टा घमण्डले उनीहरूलाई अधीनमा राखेको कारण ख्रीष्ट प्रभुले उनीहरूलाई पनि ठुलो र कडा सजाय दिनुहुने कुरा गर्नुभएको छ। शास्त्रीहरूले बाइबलीय ज्ञानमा अपूर्ण भएको कारण सजाय पाउने होइन, उनीहरू बाइबलीय ज्ञानमा अपूर्ण भएको कारण सजाय पाउने होइन, उनीहरूले घमण्डको सजाय पाउने। किनभने घमण्डी मानिसलाई परमेश्वरले हेर्न सक्नुहुन्न भनेर वचन सङ्ग्रहमा भनिएको छ। सबै घमण्डी दुष्ट मानिसहरूलाई परमेश्वरले घृणा गर्नुहुन्छ भनेर वचन सङ्ग्रहमा लेखिएको छ। कारण घमण्डी मानिसले परमेश्वरलाई दिनुपर्ने महिमा दिँदैन, परमेश्वरको आदर गर्दैन र परमेश्वरको भयमा जीवन जिउँदैन। घमण्डी मानिसले शास्त्रीहरू जस्तै आफूलाई उच्च परमेश्वरको स्थानमा राख्ने गर्छ। शास्त्रीहरूले आफू होचिएर मानिसहरूको अघि सारा हृदय, प्राण, समझ र शक्तिले परमेश्वरलाई उछाल्नु, उहाँको महिमा गर्नु, आदर गर्न र आफूलाई नम्र तुल्याएर परमेश्वरको भयमा रहन मानिसहरूलाई आफू असल उदाहरण भएर सिकाउनु पर्थ्यो। तर शास्त्रीहरू त्यो गर्न चुके। त्यसो गरेन। शास्त्रीहरूले आफैलाई परमेश्वरको उच्च स्थानमा राख्ने प्रयास गरे र राखे पनि परमेश्वरलाई दिनुपर्ने महिमा उनीहरूले आफूले लिएको हामी पाउँदछौँ। आदर र प्रशंसा आफूले लिए। ख्रीष्ट येशूले भन्नुभएको छ, उनीहरू चाहिँ लामा लामा कपडाहरू लगाएर बजारहरूमा जान रुचाउँछन्, अभिवादनहरू खोज्छन्, उच्च स्थानमा उनीहरूले चाहिँ ठाउँ रोज्ने गर्छन्। फरिसी, हेरोदी, सदुकी र शास्त्रीहरू परमेश्वरलाई सारा हृदय, प्राण, समझ र शक्तिले प्रेम गर्न र आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्न विधवालाई लुटेर दुवै कुरामा असफल भएको हामी पाउँछौँ। यसकारण उनीहरू दण्डका भागीदारी। उनीहरू परमेश्वरलाई प्रेम गर्न चुके र आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्न पनि विधवालाई लुटेर चुके। परिणाम उनीहरूलाई परमेश्वरले कडा र ठुलो सजाय दिने निर्णय गर्नुभयो। पापलाई, प्रियहरू, पापलाई नष्ट गर्नुस्, नत्र पापले तपाईलाई नष्ट गर्छ भनेको यही नै। पापलाई नष्ट गर्नुस्, नभए पापले तपाईलाई नष्ट गर्छ भनेको यही नै। प्रिय, यदि तपाईँ पनि शास्त्रीहरू जस्तै आफूलाई परमेश्वरको स्थानमा राख्नु भएको छ, मानिसहरूबाट महिमा, आदर, सम्मान र अभिवादन खोज्नुहुन्छ भने शास्त्रीहरूमाथि पर्ने कडा र ठुलो सजायबाट तपाईँ र म पनि उम्कन सक्दैनौँ। त्यसैले म तपाईँहरूलाई अनुरोध गर्दछु, आफूलाई परमेश्वरको अघि आजै र अहिले नै होछ्याउनुहोस्, विनम्र पार्नुहोस् र आफ्नो सारा हृदय, प्राण, समझ र शक्तिले परमेश्वरको आदर, महिमा र प्रशंसा गर्नुहोस्। किनकि आदर, महिमा, प्रशंसा भनेको केवल परमेश्वरले, उहाँ मात्रै योग्यको हुनुहुन्छ। परमेश्वरलाई आफ्नो सारा हृदय, प्राण, समझ र शक्तिले प्रेम गर्नु भनेको नै 32मा दिने यूहन्नाले चाहिँ आफूलाई परमेश्वरको अघि जमिनसम्मै होच्याउनु र परमेश्वरलाई उछाल्नु माथि, आफूलाई विनम्र तुल्याउनु, आफ्नो सारा हृदय, प्राण, समझ र शक्तिले परमेश्वरलाई उचाल्नु, आदर गर्नु, महिमा र प्रशंसा गर्नु। किनकि आदर, महिमा, प्रशंसाको योग्य केवल परमेश्वर मात्रै हुनुहुन्छ। दोस्रो, शास्त्रीहरू जस्ता लोकचारी, ढोगी मानिसहरू पनि परमेश्वरले घृणा गर्नुहुन्छ। किनभने लोकचारी र ढोगी मानिसहरूको देखाउने दाँत एउटा हुन्छ र खाने दाँत अर्को हुन्छ। शास्त्रीहरू बाहिर लामो प्रार्थना गर्थे, भित्री रूपमा विधवाहरूलाई लुट्ने गर्थे। कता तपाईँ र म पनि देखाउने र खाने दाँत भिन्नै त छैन।
बाहिर मानिसलाई देखाउन प्रार्थना गरे जस्तो, बाइबल पढे जस्तो, सेवा र सङ्गतमा सहभागी भए जस्तो गर्ने, तर भित्र चाहिँ परमेश्वरलाई दिनुपर्ने आदर, महिमा र प्रशंसा चाहिँ फेसबुक, सिनेमा, टिकटक, युट्युबलाई दिनुभएको त छैन। प्रियहरू, परमेश्वरले आफ्नो पवित्रताको पापसँग कुनै किम्मतमा सम्झौता गर्नुहुन्न। परमेश्वरलाई प्रेम गर्छु भन्ने र अनन्त जीवनलाई प्रेम गर्ने मानिसहरूबाट परमेश्वरले 100% आफूलाई प्रथम स्थानमा राखेको र आफ्नो सारा हृदय, प्राण, समझ र शक्तिले उहाँलाई प्रेम गरेको, उछालेको, आदर, महिमा र प्रशंसा गरेको चाहनुहुन्छ। किनकि उहाँ आदर, महिमा र प्रशंसाको योग्य पनि हुनुहुन्छ। किनकि उहाँले निस्वार्थ प्रेम गरेर तपाईँ र मलाई पाप र अधर्मबाट कल्वरीको क्रुसमा आफू बलि भएर बचाउनु भएको छ। उहाँ मात्र एक आदर, महिमा र प्रशंसाको योग्य परमेश्वर हुनुहुन्छ। प्रिय, बजारमा व्यापारीहरूसँग दलाली गरे जस्तो परमेश्वरसँग दलाली चल्दैन। परमेश्वरलाई प्रेम गर्छु भन्ने मानिसले 100% आफूलाई प्रथम स्थानमा राखेको र आफ्नो सारा हृदय, प्राण, समझ र शक्तिले परमेश्वरलाई प्रेम गरेको, उछालेको, आदर, महिमा र प्रशंसा गरेको परमेश्वर चाहनुहुन्छ। किनभने क्रिस्चियनहरूको उद्धार गर्न ख्रीष्ट प्रभुले शर्त राख्नु भएन। निशर्त र निस्वार्थ प्रेम, अनुग्रह, कृपा गर्नुभयो र हाम्रो पापको मूल्य चुकाउन आफूलाई क्रुसमा दिनुभयो। यसकारण ख्रीष्ट प्रभुले पनि निशर्त, दलाल रहित र निस्वार्थ 100% क्रिस्चियनहरूले परमेश्वरलाई प्रथम स्थानमा राखेको र आफ्नो सारा हृदय, प्राण, समझ र शक्तिले प्रेम गरेको, उछालेको, आदर, महिमा र प्रशंसा गरेको परमेश्वर चाहनुहुन्छ। तेस्रो, क्रिस्चियनहरूले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गरेको चाहनुहुन्छ, जुन शास्त्रीहरू चुके। किनभने परमेश्वरले प्रत्येक मानिसहरूलाई प्रेम गर्नुहुन्छ। तपाईँ र मलाई प्रेम गर्नुभएको छ। आफूलाई खाली बनाएर प्रेम गर्नुभएको छ। आफूलाई रित्याएर तपाईँ र मलाई प्रेम गर्नुभएको छ र सबै मानिसलाई उहाँले प्रेम गर्नुहुन्छ। सबै मानिसले उद्धार पाएको उहाँ चाहनुहुन्छ। यसकारण परमेश्वरलाई प्रेम गर्छु भन्ने मानिसले आफ्नो छिमेकी, साथीभाइ, आफ्ना आफन्त, गाउँघर, वरपरका मानिसहरूलाई ख्रीष्टको सुसमाचार सुनाउँदैन भने उसको बोली र व्यवहार मिल्दैन र झुटो ठहरिन्छ। कल्पना गर्नुहोस्, एकछिन मसँग कल्पना गर्नुहोस्, तपाईको घरमा आगो लाग्यो भने तपाईको मन दुख्छ वा दुख्दैन? सोच्नुहोस् है, एकचोटि कल्पना गर्नुहोस्। तपाईलाई पीडा हुन्छ कि हुँदैन? तपाईको छिमेकीले घरमा आगो लागेको देखेर पनि सहयोग गर्न दगुरेर आएन भने र तपाईलाई सहयोग गरेन भने तपाईलाई कस्तो लाग्छ? तपाईको छिमेकीको घरमा अब अर्कोपट्टिबाट हेरौँ है त। तपाईको छिमेकीको घरमा आगो लाग्यो भने तपाईँ ठिक्क परो, खुच्चिङ भन्दै ताली बजाउनुहुन्छ कि सहयोग गर्न जानुहुन्छ? अवश्य पनि शत्रु नै भए पनि सहयोग गर्न जानुहुन्छ। आफ्नो बल, बुद्धि र ज्ञानले भ्याएसम्म आगो मार्न सहयोग गर्नुहुन्छ। त्यस्तै जसले ख्रीष्ट प्रभुको सुसमाचार सुनेको छैन, उनीहरू सुसमाचार नसुनी मरे भने उनीहरूको अनन्त आगोको भुङ्रोमा उनीहरू पोलिनु पर्ने हुन्छ। कल्पना गर्नुहोस्, यदि तपाईँ त्यो ठाउँमा पर्नु हो भने तपाईलाई कस्तो लाग्छ? नर्कको अनन्त आगोको भुङ्रामा जानबाट आफ्नो छिमेकीलाई रोक्ने हर प्रयास गर्नु र मौकाको खोजीमा रहनु नै आफूलाई जस्तो आफ्नो छिमेकीलाई प्रेम गर्नु हो। मानिसलाई नर्कको अनन्त आगोको भुङ्राबाट
भुङ्रामा जानबाट रोक्ने उपाय भनेको नै ख्रिस्टको सुसमाचार हो। ख्रिस्टको सुसमाचार हो। ख्रिस्टको सुसमाचारले मात्र मानिसलाई त्यो आगोको जिउँदै अनन्त अनन्त जलनबाट बचाउन सक्छ। केवल ख्रिस्टको समाचारले मात्रै, सुसमाचारले मात्रै मानिसहरूलाई नर्कको अनन्तको अग्निकुण्डबाट उद्धार गर्न सक्छ, बचाउन सक्छ प्रियहरू। यसकारण जसले परमेश्वरलाई आफ्नो सारा हृदय, प्राण, समझ र शक्तिले प्रेम गर्छ उसले आफ्नो छिमेकीलाई पनि आफूलाई चाहिँ प्रेम गर्छ र ख्रिस्टको सुसमाचार सुनाउँछ। सो अवश्य पनि तपाईँ र म परमेश्वरलाई प्रेम गर्छौँ। परमेश्वरले प्रेम गर्नुभएको छ। परमेश्वरले गर्नुभएको प्रेमको प्रत्युत्तरमा हामीहरूले सुसमाचार सुनाउनु हाम्रो पहिलो प्राथमिकता हुन जान्छ। चौथो, क्रिस्चियनहरूले परमेश्वरको वचनलाई प्रेम गरेको, आदर गरेको र आफ्नो सारा हृदय, प्राण, समझ र शक्ति लगाएर पढेको परमेश्वर चाहनुहुन्छ। किनकि हामी यो संसारमा छौँ। मैले सुरुमै तपाईँहरूलाई भने हामी संसारमा छौँ। मानिसले विभिन्न किसिमका प्रश्नहरू हामीलाई गर्ने गर्छन्। यदि हामीहरूले प्रश्नको उत्तर दिन सक्यौँ भनेदेखि हामीलाई गाह्रो हुन्छ, लाजमा पर्नुपर्ने हुन्छ। त्यसैले हामीहरूले परमेश्वरको वचनमा निपुण हुनुपर्ने हुन्छ प्रिय। हामीहरूले मानिसहरूका प्रश्नको उत्तर दिन सक्ने हुनुपर्दछ। अब त्यो गर्नको लागि भनेको परिश्रम गर्नुपर्छ पढ्नमा। किनभने हामीहरूले परमेश्वरको वचनलाई किन प्रेम गर्ने त प्रियहरू भन्दाखेरि किनकि हामी परमेश्वरलाई प्रेम गर्छौँ। अनि परमेश्वर नै के हुनुहुन्छ त भन्दाखेरि वचन हुनुहुन्छ। अब सोच्नुहोस् न, यदि परमेश्वर वचन हुनुहुन्छ र वचनलाई नै हामी प्रेम गर्दैनौँ भनेदेखि हाम्रो प्रेम कहाँ त? परमेश्वर वचन हुनुहुन्छ, परमेश्वरलाई प्रेम गर्छु भन्ने मानिसले वचनलाई प्रथम स्थान दिनुपर्ने हुन्छ। परमेश्वरलाई प्रेम गर्छु भन्ने मानिस उहाँको वचन पढ्दैन भने उसको बोली र व्यवहार मिल्दैन र त्यो मानिस झुटो ठहरिन्छ। यसकारण परमेश्वरलाई प्रेम गर्छु भन्ने मानिसले परमेश्वरको वचनलाई प्रथम स्थानमा राख्छ, प्रेम गर्छ, आदर गर्छ, आफ्नो सारा हृदय, प्राण, समझ र शक्ति लगाएर पढ्ने गर्छ, बुझ्ने गर्छ र वचनमा निरन्तर निपुण हुँदै जाने गर्छ। सो हेर्नुहोस्, हामीहरूले निपुण हुनुपर्ने हुन्छ। पावलले भन्छन् ख्रिस्टको वचनमा जरा गाडिएका हो। हामीहरूले निरन्तर वचनलाई पहिलो स्थानमा राखेर वचन अध्ययन गरेर वचनमा निपुण हुँदै र जरा गाड्दै जानुपर्ने हुन्छ प्रियहरू। अन्त्यमा परमेश्वरलाई आफ्नो सारा हृदय, प्राण, समझ र शक्तिले प्रेम गर्नु भनेको के हो त? मसँग 4वटा बुँदाहरू छन्। पहिलो शर्त र दलाल रहित निस्वार्थ मनले परमेश्वरलाई प्रथम स्थानमा राख्नु र अरू कुराहरू दोस्रो स्थानमा राखेर बत्तिसमा दिने यूहन्ना चाहिँ आफूलाई परमेश्वरको अघि जमिन समय होच्याउनु, विनम्र तुल्याउनु र आफ्नो सारा हृदय, प्राण, समझ र शक्तिले परमेश्वरलाई उचाल्नु, आदर, महिमा र प्रशंसा गर्नु हो प्रिय। एकचोटि सोच्नुहोस्, अब तपाईँले कहिले सोच्नुहोस् र सम्झिनुहोस् है त, तपाईँले एक कछौरा पानी परमेश्वरको नाउँमा कहिले पिउनु भएको छ? परमेश्वरको महिमाको नाउँमा। दोस्रो, परमेश्वरलाई प्रेम गर्छु भन्ने मानिसले लोकचारी, देखावटी र ढोगी रहे साँचो र शुद्ध आफ्नो सारा हृदय, प्राण, समझ र शक्तिले नम्र भएर आफूलाई होच्याएर प्रार्थनालाई पहिलो प्राथमिकता दिनुपर्ने हुन्छ। प्रार्थनालाई पहिलो स्थानमा राख्नुपर्ने हुन्छ प्रिय। किनभने प्रार्थना भनेको परमेश्वरसँगको वार्तालाप। उहाँले तपाईँ र म, उहाँका छोराछोरीहरूले उहाँसँग कुरा गरेको चाहनुहुन्छ। जब हामी प्रार्थना गर्छौँ, प्रार्थनाले चाहिँ के गर्छ भन्दाखेरि हामीलाई ज्ञानमा चाहिँ निपुण बनाउने काम गर्छ। सो प्रार्थनाले चाहिँ हामीलाई परमेश्वरको शक्ति प्रदान गर्ने गर्छ र परमेश्वरसँग जब हामी माग्छौँ, ज्ञान बुद्धि माग्छौँ, उहाँले हामीलाई दिनुहुन्छ, बाइबल बुझ्ने शक्ति दिनुहुन्छ, हामीलाई उहाँलाई प्रेम गर्ने जीवन जिउने शक्ति दिनुहुन्छ। सो प्रार्थना भनेको एउटा भिटामिन जस्तै हो तपाईँ र मेरो लागि।
प्रार्थना भनेको तपाईँ र मेरो शक्ति हो। प्रार्थना भनेको तपाईँ र मेरो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। परमेश्वरसँगको सम्बन्ध अझै नजिक स्थापना गराउने कुरा भनेको नै प्रार्थना हो। त्यसो परमेश्वरलाई आफ्नो सारा हृदय, प्राण, समझ र शक्तिले प्रेम गर्छु भन्ने मानिसले ख्रीष्टको सुसमाचार सुनाएर आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्नु र नर्कको आगोमा जानबाट रोक्ने प्रयास गर्नु हो। सो सोच्नुहोस्, यदि त्यो ठाउँमा तपाईँ र म पर्नु भनेदेखि कस्तो लाग्छ, कस्तो महसुस हुन्छ? एकचोटि हामीहरूले कल्पना गरौँ प्रियहरू, एकचोटि सोचौँ, यदि वास्तवमै तपाईँ र मेरो साथीले सुसमाचार सुनेको छैन, हामीहरूले सुसमाचार सुनाउने मौका खोजेका छैनौँ, उनीहरूलाई सुसमाचार सुनाउने प्रयास गरेका छैनौँ भनेदेखि उनीहरू जाने कहाँ हो? यदि त्यो मानिसको ठाउँमा, त्यो साथीको ठाउँमा तपाईँ र म हुन्थ्यौँ र त्यो साथी इसाई हुन्थ्यो र उसले सुनाउँदैन थियो र हामीहरू त्यो ठाउँमा हुनु पर्थ्यो भनेदेखि त्यस अवस्थामा तपाईँलाई कस्तो लाग्थ्यो? आफ्नो छिमेकीलाई प्रेम गर्नु भनेको आफूलाई हेरेर अरूलाई पनि अरूसँग व्यवहार गर्नु हो प्रियहरू। सो सुसमाचार भनेको अति नै महत्त्वपूर्ण कुरा हो। त्यसैले ख्रीष्टले चेलाहरूलाई, 12 चेलाहरूलाई चुनेर भन्नुभयो, तिमीहरू मेरा साक्षी हुनेछौ। यरुशलेम, यहुदिया, सामरिया हुँदै चाहिँ संसारको पल्लो छेउसम्म तिमीहरू मेरा साक्षी हुनेछौ। सो हामी साक्षी हामीहरूले हुन छोड्नु हुँदैन, हामीहरूले मौकालाई चुकाउनु हुँदैन, हामीहरूले मौका पर्खिनुपर्छ, मौका खोज्नुपर्छ हर हमेसा। र कसरी म मेरो आफ्नो साथीभाइलाई सुसमाचार सुनाउँछु भन्ने कुरामा हामीहरूले लागि पर्नुपर्ने हुन्छ, प्रार्थना गर्नुपर्ने हुन्छ र परमेश्वरसँग चाहिँ अगुवाई माग्नुपर्ने हुन्छ प्रियहरू। चौथो, परमेश्वरलाई प्रेम गर्छु भन्ने मानिसले परमेश्वरको वचनलाई प्रथम स्थानमा राख्नु, प्रेम गर्नु, आदर गर्नु र आफ्नो सारा हृदय, प्राण, समझ र शक्ति लगाएर पढ्नु हो। किनकि हामीहरूले दिनदिनै निरन्तर निर्माण हुँदै जानुपर्ने हुन्छ, परमेश्वरमा हुर्किँदै बढ्दै र जरा हाल्दै जानुपर्ने हुन्छ, ताकि आउने दिनहरूमा, भविष्यहरूमा हामी परमेश्वरको वचनमा निपुण भएर अरूलाई पनि परमेश्वरको वचनमा डोर्याउन सक्ने हुनुपर्छ। सुसमाचार प्रचार थप नभइकन सुसमाचार प्रचार गर्न सक्ने व्यक्ति हुनुपर्छ प्रिय। किनकि परमेश्वर वचन हुनुहुन्छ र परमेश्वरलाई प्रेम गर्नु भनेको उहाँको वचनलाई प्रेम गर्नु हो। त्यसैले वचन अध्ययन गर्नु हामी क्रिस्चियनहरूको लागि अति नै महत्त्वपूर्ण कुरा हो। किनकि वचनमा अनन्त जीवन छ, परमेश्वरको वचन सत्य छ, परमेश्वरको वचनमा जीवन छ, परमेश्वरको वचन बत्ती हो, परमेश्वरको वचनले हामीलाई जीवन जिउने ज्योति दिन्छ। सो परमेश्वरको वचन बिना हामी खाली छौँ। त्यसैले प्रियहरू, हामीले परमेश्वरको वचनलाई अति नै पहिलो स्थानमा राख्नुपर्ने हुन्छ। यी 4 काम हामीले पहिलो र प्रथम स्थानमा राख्नुपर्ने हुन्छ र दिन प्रतिदिन हामीले गर्नुपर्ने हुन्छ। र यो दिन प्रतिदिन हामीले यो जब गर्छौँ, परमेश्वरलाई सारा हृदय, प्राण, समझ र शक्तिले प्रेम गर्ने ख्रीष्टको विश्वासयोग्य र ख्रीष्ट भक्त मानिस बन्दै जान्छौँ। पवित्र आत्माले हामीलाई सिँगार्दै लानुहुन्छ, पवित्र आत्माले हामीलाई निर्माण गर्दै लानुहुन्छ, पवित्र आत्माले चाहिँ हामीलाई ख्रीष्ट जस्तै बनाउँदै लानुहुन्छ। त्यसैले प्रिय, परमेश्वरको वचनलाई प्रेम गरौँ, आफ्ना छिमेकीलाई प्रेम गरौँ र परमेश्वरलाई जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरलाई महिमा दिउँ, उहाँलाई उछालौँ, उहाँको आदर, प्रशंसा र महिमा गरौँ। किनकि उहाँले तपाईँ र मलाई प्रेम गर्नुभएको छ, निस्वार्थ प्रेम गर्नुभएको छ। त्यसैले उहाँलाई पनि हाम्रो सारा हृदय दिउँ, हाम्रो सारा प्राण दिउँ, हाम्रो सारा समझ र शक्तिले उहाँलाई प्रेम गरौँ। आउनुहोस् प्रार्थना गरौँ। हे परम प्रभु परमेश्वर, हाम्रा उद्धारकर्ता, मुक्तिदाता परमेश्वर, हाम्रो हृदयलाई छर्लङ्ग देख्नुहुने परमेश्वर, तपाईँको निस्वार्थ, शुद्ध र पवित्र प्रेमको लागि धन्यवाद। तपाईँबाट केही लुकेको छैन,
हामी तपाईको नजरको सामुन्ने खुल्ला किताब हौँ। हाम्रो हृदयले केलाई प्रेम गर्छ, कहाँ छ, कुन कुरामा लागेको छ तपाईँ जान्नुहुन्छ र हामी आफै पनि जान्दछौँ। तपाईलाई हामी आफ्नो सारा हृदय, प्राण, समझ र शक्तिले प्रेम गर्न, उछाल्न, आदर, महिमा र प्रशंसा गर्न 100% चुकेका छौँ। हामी भेडा झैं बरालिएका छौँ, सबै आफ्नो बाटो लागेका छौँ, बाटो बिराएका छौँ। हामी आफ्नो सारा हृदय, प्राण, समझ र शक्तिले तपाईको खोजी गर्न र आफ्नो सारा हृदयले तपाईलाई प्रेम गर्न, उछाल्न, आदर, महिमा र प्रशंसा गर्न 100% चुकेका छौँ। हामी तपाईको अनुग्रह, कृपा र प्रेमको लायकका मानिसहरू होइनौँ, बरु तपाईको कडा दण्डको उचित मानिसहरू हौँ। तर तपाईँ रिस गर्नमा ढिलो र प्रेम, अनुग्रही, कृपा गर्नमा प्रशस्त भएको कारण हामी आफ्ना पाप, अपराध, भूल र गल्तीहरूको पश्चाताप गर्दै तपाईको शरणमा पर्दछौँ। हामीलाई ख्रीष्ट येशू हाम्रा प्रभुको खातिर क्षमा दिनुहोस् र आज उपरान्त हे पवित्र आत्मा परमेश्वर, हामीलाई आज्ञाकारी भएर जिउन र हाम्रो सारा हृदय, प्राण, समझ र शक्तिले तपाईको खोजी गर्न र आफ्नो सारा हृदयले तपाईलाई प्रेम गर्न, उछाल्न, आदर, महिमा र प्रशंसा गर्न सहयोग गर्नुहोस्। साथसाथै हाम्रा छिमेकीलाई पनि आफूलाई चाहिँ प्रेम गर्न र सुसमाचार सुनाउन सहयोग गर्नुहोस्। तपाईको नाउँको र तपाईको महिमाको निम्ति सुसमाचार प्रचारलाई प्राथमिकता दिन सकौँ। यी सबै कुराहरू आज्ञाकारी भएर पालन गर्न सकौँ र हाम्रो जीवनबाट तपाईलाई उछाल्न, आदर, महिमा र प्रशंसा गर्न सकौँ। येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन।